यसरी कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन् भनेर मैले जुन खण्ड दोस्रो कुरन्थी 5:17 आज यसरी मैले पढ्ने मौका पाएँ। सधैँ झैँ मैले नयाँ सृष्टि सम्बन्धमा परमेश्वर वचन मैले पढ्ने मौका पाएँ। अब कुरा चाहिँ के हो भने आजको टपिकको नाम चाहिँ नयाँ परिचय अर्थात् इङ्ग्लिसमा न्यू आइडेन्टिटी। तर यो न्यू आइडेन्टिटी चाहिँ कहिलेदेखि सुरु भयो त, हाम्रो नयाँ परिचय चाहिँ कहिलेदेखि सुरु भयो त भन्दाखेरि ख्रिस्टभित्र रहेपछिको परिणामहरू हो नि त। यो ख्रिस्टभित्र रहेपछिको अर्थात् ख्रिस्टभित्र हामी लुकेर बसेको परिणाम, ख्रिस्टदेखि बाहिर गएको परिणाम होइन, तर ख्रिस्टभित्र लुकेर बसेको परिणाम, पर्खालदेखि बाहिर तमासा देखाएको परिणाम होइन, तर पर्खालभित्र लुकेर बसेको परिणाम। पोइन्ट नम्बर क, हामी पापी होइनौ, हामी सन्त। पोइन्ट नम्बर ख, हामी दोषी होइनौ, हामी दोष रहित हौ। पोइन्ट नम्बर ग, हामी अधर्मी होइनौ, परमेश्वरको धार्मिकता ओढेका छौ। अब कसैले पनि त्यो चोर औंला देखाएर तिमी पापी भन्नु सक्दैन हामीलाई। त्यसो भन्नुको अर्थ चाहिँ परमेश्वरसँग न्यु खोजेको हो, किनभने हामी अब पापी होइनौ। हाम्रो छातीमा, हाम्रो जीवनको शैलीमा, हाम्रो आत्मामा, हाम्रो विचार शैलीमा, हाम्रो थट प्रोसेसमा पाप भन्ने कुराहरू त्यहाँ आउँदैन। त्यो कोही कोही बेला बाटोमा तपाईँले भेटाउनुहुन्छ नि, पानी गुजुजु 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 उम्लेको जस्तो हुन्छ नि, हो त्यस्तो हाम्रो मनमा चाहिँ पापका कुराहरू गुजु गुजु गुजुजुजु उम्लेर आउँदैन, किनभने हामी पापी होइन, हामी त सन्त हौ नि त। अर्थात् परमेश्वरले नै हामीलाई सन्त बनाइसक्नु भएको छ। हाम्रो आत्मा पनि सफा भयो, हाम्रो मनमा पनि मनमा भएको सबै कसिङ्गरहरू बढालियो। कुच्चो पाएपछि त के रहन्थ्यो होला र, कुच्चो पाएपछि के रहन्थ्यो होला कसिङ्गर, त्यहाँ सानो केसको सानो धुलो धरी भेटाउनुहुन्न अब तपाईँले त्यहाँ, किनभने हामी सन्त भइसकेका छौँ नि त। नयाँ परिचय त त्यही त हो, हामी पुरानो कुरा कहाँ भेटाउँछ तपाईँले, हामीभित्र पुरानो कुरा भेटाउँदैन नि। अनि कसैले हामीले दोष लाउनु पनि त सक्दैन, हामी दोषी होइनौ नि। ख्रिस्ट यीशु आफैले आएर त्यो व्यभिचारमा पक्रा परेको स्त्रीलाई भन्नु भएन, कसैले तिमीले दोष लगाएन, अहँ लगाएन त, त्यसो भए म पनि दोष लाउँदिन, तिम्रै दोष बोक्नको लागि त म हेर त माथि क्रुसमा झुन्डिएको छु, दुईवटा त हातहरूमा काँटी ठोकेको छ, दुईवटा खुट्टाहरूमा त काँटी ठोकेको छ, काँडाको त मुकुटै लगाएको छु, कोखामा त भालै रोपिएको छ, 39 कोर्राका चोटहरू मैले सहेको छु, खुट्टामा पनि काँटीका दागहरू छ, त्यो रगत तिम्रो जीवनमा परेर पनि दोष नहट्नु भनेपछि त त्यो त अचम्मको कुरा भइगयो नि। होइन, तिम्रो दोष हटिसकेको छ अर्थात् मैले हटाइसकेको छु। प्रभु यीशु भन्नुहुन्छ तिमी दोषी होइनौ, अर्थात् हामी दोषी होइनौ, हामी धर्मी ठहरेका छौ। हामीलाई परमेश्वरले नै धर्मी भनिसकेपछि, परमेश्वरले नै तिमी चोखो भनेपछि, परमेश्वरले नै स्वर्ग राज्यमा जाने टिकट भनिसकेपछि, बाटोमा कुनै यस्तो दलाल छैन जसले हाम्रो धार्मिकताको टिकट चाहिँ चोर्नु सक्छ, त्यस्तो त छँदै छैन। पूर्णवग हामी अधर्मी होइनौ, त्यस्तो त थाङ्ना त हामीले लगाएकै छैनौ, अधार्मिकताको पुरानो थाङ्ना कुल्ले बोकिन्छ, कुल्ले लगाइन्छ, धार्मिकताको कञ्चन ज्याकेट एकदमै स्वर्गीय बासना आउँदै गरेको, स्वर्गीय सुगन्ध आउँदै गरेको धार्मिकताको ज्याकेट लाउनु पाएपछि कसैले त्यो पुरानो कालो न कालो मोसरीको हिलो छ्यापिएको दागै दाग भएको टाटे पाङ्रे त्यस्तो ज्याकेट पनि कसले लाउँछ, त्यो त थाङ्ना भइसकेपछि त घुरानमा एकदमै आगोमा हालेर चटर डराउनु पर्दैन र, त्यस्तो त परमेश्वरले धार्मिकताको ज्याकेट स्वर्गबाट कञ्चन न कञ्चन पठाइसक्नु भएको छ नि त। त्यसले गर्दाखेरि ख्रिस्टभित्र लुकेर बसेको परिणाम त त्यस्तो हुँदो रहेछ है, नयाँ परिचय हुँदो रहेछ है। के नयाँ परिचयले चाहिँ परिवर्तन ल्याउँछ भन्ने प्रश्न पनि घरिघरि उभ्याउनु पर्छ, फेरि भन्नुपर्छ, के नयाँ परिचयले न्यू आइडेन्टिटीले केही परिवर्तन ल्याउँछ भन्ने प्रश्नमा प्रश्न गर्दाखेरि क ख ग घ ङ च मा लगभग 6 किसिमको परिवर्तन आएको कुराहरू गर्नै पर्छ। पहिलो नम्बर कमा नक्सा परिवर्तन भएको छ, पहिलो नम्बर खमा सम्बन्ध परिवर्तन भएको छ, पहिलो नम्बर गमा चुनौतीहरूको सङ्घर्षहरू र सामना गर्नुपर्ने कुराको परिवर्तन भएको छ, अनि जीवनशैलीमा परिवर्तन आएको छ, भूतात्मासित सामना गर्ने कुरामा
परिवर्तन आएको छ अनि मानिसहरूसितको सम्बन्धमा परिवर्तन आएको छ भनेपछि पोइन्ट नम्बर कमा नक्सामा परिवर्तन आइसक्यो भन्ने प्रश्न पनि उभ्याउनु पर्छ। अनि आफ्नो नक्सा चाहिँ के हो त भन्दाखेरि हामीले के गर्यौं मान्छेले के भन्छ होइन त्यसको आधारमा होइन, हामी ख्रिस्टमा चाहिँ को हौं भन्ने नक्सा क्या ठिक उल्टा नक्सा नि। हामीले गर्दा केही हुने होइन, हामी मान्छेले भन्दा केही हुने होइन, परमेश्वरले भन्दाखेरि सबै कुरो त हुन्छ। भनेपछि हामी ख्रिस्टमा नयाँ परिचय पाएको मानिस हौं भनेपछि कुरा सकियो नि। हामीले गरेको कामको आधारमा होइन नि त यो, मानिसहरूले बनाएको रीतिविधिको आधारमा होइन नि त यो, परमेश्वरले बनाउनु भएको योजनाको आधारमा हो नि त। भनेपछि परमेश्वरको योजनामाथि विश्वास गरौँ न, मान्छेको रीतिविधिमाथि किन विश्वास गर्ने। हामीले गरेको सानो कामको आधारमा के है त्यो त हुँदैन नि। हामीले के गर्यौँ मान्छेले के भन्छ त्यसको आधारमा हुनै सक्दैन। ख्रिस्टमा चाहिँ हामी को हौ अर्थात् परमेश्वरले हामीलाई किन सन्त बनाइसक्नु भयो, परमेश्वरले हामीलाई किन निर्दोष बनाइसक्नु भयो, परमेश्वरले हामीलाई माथिबाट कञ्चन न कञ्चन ज्याकेट किन दिनुभयो त्यो पनि धार्मिकताको ज्याकेट, त्यसको आधारमा अर्थात् अब हामीलाई मानिसहरूले हाम्रो नामबाट पुकार गर्दैन, हामीलाई मानिसहरूले परमेश्वरले दिनुभएको ज्याकेट देखेर अरे येशु पो आएछ त, उसको विचारै येशुको जस्तो छ, उसको बोली हेर न आम्मामा येशु जस्तै बोल्छ त, लौ उसको चाल ढङ्ग नै येशुको जस्तो छ, के साह्रो हो आम्मामा के साह्रो, गड्डीको छेउछेउबाट भएर जाँदा पनि 3x रम छुदैन त, के हो यो नक्सै परिवर्तन भएछ उसको त भन्छ हौ। पोइन्ट नम्बर ख परमेश्वरसितको सम्बन्धमा परिवर्तन आइसक्यो त, हामीले गरेका कामको आधारमा होइन ख्रिस्ट येशूमा हामी को हौको आधारमा सम्बन्ध पनि बढ्यो, नक्सा त बढ्यो बढ्यो, सम्बन्ध पनि बढ्यो अर्थात् हामीलाई परमेश्वरसित सम्बन्ध राख्ने कुरामा एकदमै हाम्रो हृदयभित्रबाट आफै उम्लेर आउँछ। कसैले हामीलाई प्रार्थना गर्न भनिरहनु पर्दैन रहेछ आजकल, कसैले सङ्गति जाउन पानी झरीमा पनि भन्नु पर्दैन, घाम लागेको छ नजाउँला भन्दा पनि होइन जान्छौँ हामी, किनभने त्यहाँ सङ्गतिमा चाहिँ परमेश्वरको उपस्थिति छ, सङ्गतिमा चाहिँ मुस्कानले भरिएका मानिसहरू छ, सङ्गतिमा चाहिँ वार्ता गर्ने मानिसहरू छ, सङ्गतिमा चाहिँ परमेश्वरको वचन बोल्ने मानिसहरू छ। बलबहादुरको वचन होइन त्यो, धनबहादुरको वचन होइन त्यो, सुखबहादुरको सुकाउने वचन होइन त्यो, जीवन फुकाउने वचनहरू छन् त त्यहाँ। त्यसले गर्दाखेरि सम्बन्धमा धेरै परिवर्तन आइसक्यो अर्थात् हामी परमेश्वरसित गहिरो सम्बन्ध बनाउन चाहन्छौँ। हनोकले जस्तै क्या उत्पत्तिको पुस्तक 5:21 22:23 पदमा छैन, हनोकले प्रत्येक दिन पल पलमा छन छनमा परमेश्वरको हात समातेर हिँड्यो भन्छ नि त। परमेश्वरको हात समातेर हिँड्ने मान्छेले चाहिँ भुइँको बिँडीको टुक्रा उठाउन भ्याउँछ र नि त, परमेश्वरको हात समातेर हिँड्ने मान्छेले चाहिँ सिगरेटको ठुटा उठाएर एकछिनलाई परमेश्वर म कुलेसम्म जान्छु भनेर च्यासै माचिस बाल्छ र फुस्सै धुवा उडाउँछ र त्यस्तो त हुनु सक्दैन नि। सिलगढी भन्ने ठाउँमा एकपल्ट मैले एकजनालाई जय मसी भनेको थिएँ, धेरै वर्ष अगाडिको कुरा हो, उसले पनि जय मसी भन्यो, कुहिरो मण्डल भयो किनभने मैले उसलाई देखिनँ, जय मसीमा धुवा उडाएको थिएँ नि त। ओके, कुरा चाहिँ यहाँ के हो भने परमेश्वरसितको सम्बन्धमा पनि परिवर्तन आइसक्यो। के यसले परिवर्तन ल्याउँछ भन्दाखेरि नक्सामा परिवर्तन ल्यायो अनि सम्बन्धमा परिवर्तन ल्यायो। तर हामी मान्छे हौ, हाम्रो अगाडि चुनौती त छँदैन छ, हामी मान्छे हौ सङ्घर्ष त छँदैन छ, तर हरेक चुनौती हरेक सङ्घर्षलाई सामना गर्ने कुरामा पनि परिवर्तन आएको छ। किन परिवर्तन आएको छ भन्दाखेरि पहिला परमेश्वर नहुँदा चाहिँ एक्लै लडेर हारेको हारेकै भयो, दोक्च्याको दोक्च्याकै भयो, चुनौतीले गालाको दाहिने गालामा हिर्कायो, देब्रे गालामा हिर्कायो, आँखामा हिर्कायो, निलो न निलो बनायो, निधारमा सेलो टेप टालेर अफिस जानु पर्यो, त्यो चुनौतीहरू क्या चुनौती र सङ्घर्षहरू। अनि सानो चुनौती सानो सङ्घर्षहरू आउँदाखेरि एकदमै एक्लै भएपछि हार्ने कुरा त भयो नै, तर अहिलेलाई हामी जितेका छौँ। किन जित्यौँ, हामी आफैले जितेको होइन नि, फेरि हामीसित परमेश्वर हुनुभएको कारणले अब एक्लै होइन हामी दोक्लै भयौँ अर्थात् परमेश्वरसित यस्तो समूह भयौँ, हामी यस्तो समूह ठुलो समूह भयौँ नि त हामी परमेश्वरसित। यस कारणले समूहले त जित्छै जित्छ नि, परमेश्वरले त जित्छै जित्छ नि। हो त्यो कुरामा परिवर्तन चुनौती, अब जुनै चुनौती पनि हामी सामना गर्न सक्छौँ, जुनै सङ्घर्ष पनि हामी सामना गर्न सक्छौँ। पूर्णव ख अनुसार चाहिँ हाम्रो जीवन शैलीमा पनि परिवर्तन आइसक्यो। अनि रोमी 6:14 मजाको कुरा के भन्दो रहेछ भने पापले हाम्रो जीवनमा राज्य गर्दैन। यो राज्य पनि किसिम किसिमको राज्यहरू हुँदो रहेछ नि त, किसिम किसिमको राज्य, त्यो मध्येमा चाहिँ दुष्टको तर्फबाटको राज्य चाहिँ पापको राज्य रहेछ। पापको राज्य, पापको, पापले हाम्रो जीवनमा राज्य गर्दैनको अर्थ हामी गड्डीमा मस्त
मातेर एकदम नालीको छेउमा सुति बस्दैन। हामीमा ड्रग्स आएर भन्नु त भन्छ, तिमीलाई म तिरिमिरी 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 हुने गरी आनन्दको रमाटको कुरातिर लान्छु नि भन्दाखेरि पनि ड्रग्सलाई हामी भन्छौँ होइन होइन, तिमीले भन्दा अझ सही गुना आनन्द त परमेश्वरले दिइसक्नु भएको छ, तिमी ड्रग्सको के काम? अनि ड्रग्सले हाम्रो जीवन राज्य गर्न सक्दैन। व्यभिचारले भन्छ एकछिन आनन्द गरौँ, एकछिन रमाऊ मनाऊ, तर हाम्रो जीवन शैलीमा परिवर्तन आएको कारणले परमेश्वरको आत्माको आवाजले भन्छ होइन, त्यो एकछिनको व्यभिचारले तिम्रो जीवनमा राज्य गर्दैन, त्यसको रिजल्ट चाहिँ नरकमा हुन्छ, त्यो त्यसले राज्य गर्न सक्दैन। साँच्चै नै व्यभिचारमा हामी रमाउँदैनौँ, अपहरणमा रमाउँदैनौँ, कसैको जीवन बर्बाद पार्ने कुराहरूमा हाम्रो मन जाँदैन, पापले हाम्रो जीवनमा राज्य गर्न सक्दैन, कसैलाई लुट्नु सक्दैनौँ हामी, कसैलाई ठग्न सक्दैनौँ हामी, हामी त्यस्तो हुँदै हुँदैनौँ, किन भनेदेखि पापले हाम्रो जीवनमा राज्य गर्दैन, अर्थात् पाप चाहिँ हाम्रो जीवनमा एकदमै राजाहरूका महाराजा प्रभुहरूका महाप्रभु भएर आएको हुँदैन, त्यो एकदमै खुट्टाले कुल्ची मिल्ची गर्ने चिज हो त्यो पाप भन्ने कुरा चाहिँ, त्यसलाई ठुलो न ठुलो कानपुरे बुट भन्छ नि, भारतमा पाउँछ नि कानपुरे बुट भन्छ, त्यसले कुल्ची मिल्ची गर्नुपर्छ, व्यभिचारलाई कुल्ची मिल्ची, अपहरणलाई कुल्ची मिल्ची, बलात्कारलाई कुल्ची मिल्ची, एकदमै घिनलाग्दो विचारलाई कुल्ची मिल्ची, एकदमै ड्रग्स एडिक्सनको अल्कोहोलिजिमलाई कुल्ची मिल्ची, मातेर लठ परेर गर्ने आदतलाई कुल्ची मिल्ची, हाम्रो जीवनमा परिवर्तन आइसक्यो नि, अनि इभन आरिस र डहालाई पनि कुल्ची मिल्ची, एकदमै स्वच्छ पवित्र विचारको हामी भइसक्यौँ, परमेश्वरले हाम्रो जीवनमा परिवर्तन ल्याइसक्यो। यसै कारणले त यसले भन्छ परमेश्वरले मलाई हिउँ जस्तो सेतो बनाउनु भयो। वाउ ओके, पोइन्ट नम्बर 9 मा चाहिँ भूतात्माहरू र त्यसको शक्तिलाई सामना गर्ने कुरामा पनि परिवर्तन आइसक्यो। हामी क्रिस्टमा को हौँको आधारमा डर भरोसा पलाउँछ, भूतात्मालाई हामीले भगाउने होइन, परमेश्वरले देख्नु बित्तिकै त्यो पुच्छर लुकाएर टाप लाउँछ भन्छ नि त, याकुब 4 अध्यायको 7 पदमा, परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर, त्यो तिमीबाट भाग्नेछ, छेउमा आउनेछ, होइन भाग्नेछ लेखेको छ, परमेश्वरको वचनमाथि हामी विश्वास गर्दछौँ। भूतात्माहरू थर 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 काँप्छ मात्रै होइन नि, टाप लाउँछ, भाग्छ, यहाँ त परमेश्वर पो हुनुहुँदो रहेछ, धर्मी परमेश्वर पो हुनुहुँदो रहेछ, यहाँ त पवित्र परमेश्वर पो हुनुहुँदो रहेछ, म त यहाँ त उहाँको आँखामा आँखा जुझाउन सक्दिनँ, म त भाग भनेर भाग्छ। यसकारणले हामी क्रिस्टमा को हौँ भन्ने कुराको आधारमा चाहिँ हाम्रो भरोसा बढेको छ, हामीले जितेका छौँ, भूतात्मालाई हामीले जितेका छौँ, अनि एकदमै दुष्टाइका आत्मिक सेनाहरूलाई हामीले जितेका छौँ, र सांसारिक प्रणालीहरूलाई हामीले जितेका छौँ, प्रभुत्वहरूलाई हामीले जितेका छौँ, र दान्तहरूलाई हामी जितेका छौँ, दियाबलसलाई जितेका छौँ, हामीले जितेका होइन, क्रिस्ट यीशुले जितिसक्नु भएको कुरालाई हामीसँग उहाँले सेयर गर्नुभएको मात्र हो। पोइन्ट नम्बर 6, मानिसहरूसितको सम्बन्धमा पनि परिवर्तन आइसक्यो। पहिला हामी अर्कै विचारका मानिसहरू थियौँ, अहिले अर्कै विचारका मानिसहरू भइसक्यौँ, र शैक्षिक योग्यता धन सम्पत्ति अल्गो होचो गतिले सेवकाई केहीले पनि फरक पार्दैन, हामी ख्रिस्टमा एक भइसकेका छौँ, परमेश्वरलाई धन्यवाद। कलेजको प्रोफेसरै आयो भने पनि हामी आदर सहयोग गर्छौँ, तर स्कुलको दैलो नदेखेको ढोका नदेखेको बोजू आयो भने पनि उनलाई हामी आदर गर्छौँ, कसैले एकदमै ठुलो न ठुलो पोका बोकेर आयो भने पनि उनलाई हामी मान्यता दिन्छौँ, तर मा केही नभएको व्यक्ति आयो भने पनि बराबरै ठान्छौँ हामी, अल्गो न अल्गो मान्छे आयो भने पनि हामीलाई केही फरक पर्दैन, होचो न होचो मान्छे आयो भने पनि हाम्रो लागि एउटै कुरा हो, सारा संसार थर्काउने सेवकाई गर्ने मान्छे आयो भने पनि हामी उनलाई आदर गर्छौँ, अनि भर्खरै सेवकाई सुरु गर्नेको निम्ति पनि हामी आदरको भाव हाम्रो हृदयमा राख्छौँ, किनभने हामी ख्रिस्टमा एकै हौँ, ठुलो र या सानो कुरै आउँदैन, संसार थर्काएको कुरा आउँदैन, किनभने संसारभित्र तिमी पनि छौ म पनि छौ हामी सबै एउटै हौँ। यसै कारणले हे भयङ्कर अडिटोरियम बनायो भन्दैमा तिमीलाई सलाम ठोकेको ठोकेकै हामी गर्दैनौ, किनभनेदेखि केही पनि नबनाउने व्यक्तिले पनि परमेश्वरलाई चाहिँ आत्मामा सेवकाई गरेकै हुन्छ, न त उसले अडिटोरियम बनाएको छ, न त स्टेडियम बनाएको छ, न त उसित पैसा थियो भने बनाउँछ, किन नबनाउने नै सोच बनाएपछि उसले के बनाउँथ्यो होला र, त त्यसले गर्दाखेरि किनभने उसको हातमा भएको उसको विचार शैलीमा परिवर्तन आएको छ त, मानिसको सम्बन्धमा परिवर्तन आएको छ त, त्यसले गर्दाखेरि मानिसहरूसितको सम्बन्धमा परिवर्तन आएकै कारणले पनि उसले पैसा रुपियाँ त्यो सिमेन्टमा रडमा खर्च नगरेको खास कारण चाहिँ के छ भने उनको हृदयभित्र सबै जातिप्रति सबै प्रभुलाई नपाएका मानिसहरूप्रति ठुलो माया र प्रेम छ कि, त्यसले गर्दाखेरि उसले त्यो पैसा रुपियाँ चाहिँ बरु त्यस्तो सुसमाचारको काममा खर्च गर्दाखेरि उसले सिमेन्ट किन्नु भ्याउँदैन, उसले रड किन्नु भ्याउँदैन, उसले अडिटोरियम बनाउनु भ्याउँदैन, किनभनेदेखि ऊ विभिन्न जातिहरू कहाँ पुग्नको लागि उसले टिम र दल बनाइसकेको हुन्छ,
हुन्छ कि त्यसले गर्दा नि यस कारणले परिवर्तन आएको भनेको त त्यही त होला नि त हो। प्रभुलाई धन्यवाद। नक्सामा परिवर्तन आएको छ, सम्बन्धमा परिवर्तन आएको छ, चुनौतीलाई सामना गर्नेकोमा कुरामा परिवर्तन आएको छ, जीवन शैलीमा परिवर्तन आएको छ, भूतात्मालाई खेद्ने कुरामा परिवर्तन आएको छ, मानिसहरूसितको सम्बन्धमा परिवर्तन आएको छ। सबैलाई बराबर ठानेपछि सकिगयो नि नयाँ परिचय भनेको त त्यही त हो।